रोक्नु दाइ दाइ गोप्रो ओहो दाइ गोप्रो कहाँबाट आउनुभयो दाइ तपाईँ सिमलीबाट के गर्न जानु भएको थियो कति पर्यो दाइ यो गोप्रोलाई फिल्ममा गएको थिएँ ओहो गोप्रो त राम्रो छ त दाइ कति हालेर किन्नु भयो 1 लाख पर्यो यार ओहो कति छ दाइको 1 लाख सब्स्क्राइब कति युट्युबमा कति गराउनु भयो सब्स्क्राइब त 200 जति छ यार टिकटकमा फलोअर्स छ 200 सब्स्क्राइब भने भयो यो 2000 को गोप्रो लिएर 1 लाख भनिराखमा मैले त भाइरल गराउन नि सोचेको थिएँ 200 सब्स्क्राइब यार केटाहरू